हेलो नमस्ते साथीहरु, तपाईलाई न्यू टेक सपोर्ट नेपाली टेक्निकल च्यानलमा स्वागत छ। र साथीहरु, अहिलेसम्म तपाईले यो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने तल रहेको रातो सब्स्क्राइब बटनमा क्लिक गरेर च्यानललाई सब्स्क्राइब गर्नुहोला र छेउमा रहेको घण्टी बटनलाई दबाएर अलमा नोटिफिकेसन राख्नुहोला ताकि तपाईले हरेक भिडियोको जानकारी सबभन्दा पहिले पाउनुहुनेछ। साथीहरु, तपाईहरुले चाहिँ यस च्यानलमा चाहिँ कुनै पनि टिकटक एडिटिङ अथवा अन्य एडिटिङहरु चाहिँ सजिलैसँग पाउनुहुनेछ। साथै टेक्निकल टिप्स ट्रिकहरु पनि तपाईले यस च्यानलबाट चाहिँ तपाईले जानकारी पाउन सक्नुहुनेछ। र साथीहरु, आज पनि म तपाईहरुलाई नयाँ टिकटक एडिटिङ चाहिँ तपाईहरुलाई म सिकाउन गइरहेको छु, जुन चाहिँ तपाईले सुरुदेखि अन्तिमसम्म भिडियो हेर्नुभयो भने पक्कै पनि तपाईले बुझ्न सक्नुहुनेछ। स्किप चाहिँ पक्कै पनि गर्दै नगर्नु होला। तपाईले स्किप गर्नुभयो भने तपाईले एउटा सानो स्टेप पनि मिस गर्नुभयो भने तपाईले बनाउन गाह्रो हुनेछ। र साथीहरु, आज चाहिँ म तपाईलाई फाइनल आउटपुट कस्तो आउँछ त्यो चाहिँ तपाईलाई देखाउने छु र त्यो भिडियो आउटपुटको लागि त हामीले कस्तो कस्तो एक्टिङ गर्नुपर्ने छ त्यो पनि तपाईलाई ओरिजिनल भिडियो देखाउने छौं। र तपाईले त्यहाँ युज हुने VFX ग्रीन स्क्रिन चाहिँ मैले अलरेडी तपाईहरुलाई बनाएर म डिस्क्रिप्सनमा डाउनलोड लिंक प्रोवाइड गर्छु, त्यहाँबाट तपाईले सजिलै डाउनलोड गर्नु होला। र साथीहरु, यहाँ हेर्नु होला, मैले चाहिँ फाइनली भिडियो चाहिँ बनाइसकेको छु तपाईहरुलाई देखाउनको लागि। यहाँ हेर्नु होला है। ओके, भनेको तेरी गलियों में दिल की हाट कर दिया भन्ने यस्तो टाइपको कुन गीत रहेछ, एउटा हिन्दी सङ है, जुन चाहिँ तपाईले सिम्पल एउटा यस्तो टाइपको एक्टिङ गर्नुपर्ने हुन्छ। यो अलिकति स्लो भयो नि, तपाईले जो यस्तो टाइपको एक्टिङ गर्नु होला र यहाँ एक्टिङ गरिसकेपछि तपाईले यसलाई चाहिँ सजिलैसँग मैले दिएको VFX युज गरेर एडिटिङ गर्न सक्नुहुनेछ। र साथीहरु, यहाँनिर केही स्टेप्सहरु चाहिँ स्लो फास्ट भए पनि तपाईले मैले योभन्दा अगाडिको भिडियो दुईटा तपाईलाई स्लो मो भिडियो कसरी बनाउने भन्ने कुरा तपाईलाई मैले दुईटा भिडियो दिइसकेको छु। त्यो भिडियो हेरेर तपाईले यसलाई एडिट गरेर त्यसपछि यसलाई कहाँ स्लो मो हाल्ने त्यो स्लो मो हालेर फेरि तपाईले काइन मास्टरमा आएर त्यहाँ भएको साउन्ड स्लो मो हुन्छ है साथीहरु। स्लो मो बनाएपछि त्यही भएर त्यो साउन्डलाई म्युट गरेर नयाँ साउन्ड हाल्नु होला है त साथीहरु। यति भन्दै म तपाईलाई अर्को ओरिजिनल भिडियो यसको देखाउन चाहन्छु, जुन चाहिँ यहाँ हेर्नु होला, जहाँ चाहिँ कुनै पनि VFX राखेको छैन है साथीहरु। तपाईले यस्तो टाइपको VFX राखेर सजिलैसँग एडिटिङ गर्नुपर्ने हुन्छ। एकदमै सजिलो छ साथीहरु। जुन VFX चाहिँ तपाईले डाउनलोड लिंक डिस्क्रिप्सनबाट पाउन सक्नुहुनेछ। भिडियोलाई स्किप नगरी अन्तिमसम्म हेर्नु होला ताकि तपाईले सजिलैसँग बुझ्न सक्नुहुनेछ। र साथीहरु, हामीले सबभन्दा पहिले चाहिँ के बुझ्नुपर्ने हुन्छ, हामीले एडिटिङ धेरै जसो काइन मास्टरबाटै गर्छौं, फोनबाट एडिटिङ। र मैले चाहिँ काइन मास्टर सिधै ओपन गर्न चाहन्छु। तपाईले डाउनलोड गर्नुभएको छैन भने पक्कै पनि डाउनलोड गर्नु होला। यति गरिसकेपछि तपाईले यहाँ प्लस आइकनमा क्लिक गर्नु होला। प्लस आइकनमा क्लिक गरिसकेपछि 9:16 युज गर्नु होला, किनभने हाम्रो टिकटकको लागि यो रेसियो बेस्ट हो। यो रेसियो हामीले चुज गरिसकेपछि मिडियामा जानु होला। मिडियामा गइसकेपछि तपाईले ब्याकग्राउन्ड छान्नुपर्ने हुन्छ। ब्याकग्राउन्ड तपाईले कुनै एउटा ब्याकग्राउन्ड छान्नु होला, तर ब्ल्याक छान्नुभयो भने अझ बेस्ट हुन्छ है साथीहरु। र यो ब्याकग्राउन्ड मेरो 14 सेकेन्ड आउँछ। तपाईको अलिक कम आयो भने तपाईले त्यसलाई बढाएर जे होस् भिडियो जतिको बनाउनु पर्ने हुन्छ है। 14 सेकेन्ड भन्दा पनि तपाईको भिडियोको लेन्थ कति छ त्यो अनुसार बनाउनु होला। त्यसपछि तपाईले लेयरमा जानु होला, मिडियामा जानु होला र मैले मसँग भइसकेको भिडियो अलरेडी मैले एक्टिङ भएको भिडियो अथवा विदाउट एडिटिङ ओरिजिनल भिडियो चाहिँ तपाईले लिनुपर्ने हुन्छ। तपाईको कुन फोल्डरमा छ त्यो अनुसार छान्नु होला। र छानिसकेपछि यो बीचको अप्सनमा जानु होला र यहाँबाट अफको साइडको अप्सन छान्नु होला ताकि तपाईको भिडियो फुल हुनेछ है साथीहरु। र साथीहरु, एउटा कुरा के छ भन्दाखेरि मैले तपाईलाई जुन ग्रीन स्क्रिन प्रोवाइड गर्छु त्यो ग्रीन स्क्रिनमा पनि साउन्ड हुन्छ। त्यही भएर तपाईले या त भिडियोको साउन्ड अफ गर्नु होला कि त ग्रीन स्क्रिनको साउन्ड अफ गर्नु होला, नभए तपाईको डबल साउन्ड आउने चान्स हुन्छ है साथीहरु। यति गरिसकेपछि तपाईले अब हेर्नु होला, मेरो यहाँ कुनै ग्रीन स्क्रिन छैन है साथीहरु। र यसपछि तपाईले मैले दिएको ग्रीन स्क्रिन डाउनलोड गरिसकेपछि तपाईले त्यो युज गर्नुपर्ने छ। त्यो युज गर्नलाई लेयरमा जानु होला, मिडियामा जानु होला र मैले दिएको ग्रीन स्क्रिन तपाईले सजिलैसँग डाउनलोड युज गर्नलाई यहाँ हेर्नु होला, एक्सपोर्टमा मैले राखेको छु। र यहाँ हेर्नु होला, यो चाहिँ ग्रीन स्क्रिन भन्ने यतिकै थाहा हुन्छ। र यसलाई पनि यहाँ 20 अप्सनमा गएर फुल गर्नु होला है साथीहरु। र अहिले ओपन गर्नुभयो भने तपाईको यहाँ ग्रीन स्क्रिन आउँछ। त्यही भएर यो ग्रीन स्क्रिन भएको VFX को क्लिपमा क्लिक गर्नु होला र यसरी स्क्रोल गरेर क्रोमा कीमा जानु होला र यसलाई इनेबल गर्नु होला साथीहरु। र एउटा कुरा तपाईले एउटा नोटिस गर्नुपर्ने हुन्छ, तपाईले के गर्नुपर्छ भन्दा यहाँ की कलरमा जुन कलर छ नि ग्रीन, यही कलर राख्नु होला यदि तपाईको अरु कुनै कलर छ भने। यति गर्दै तपाईले ओके गरिदिनु होला। र मेरो दुईटैमा साउन्ड छ, मैले तपाईलाई अलरेडी भनिसकेको छु। एउटा साउन्डमा तपाईलाई म्युट गरेर अथवा बन्द गर्नु होला। र यति गरिसकेपछि तपाईले कुनै पनि टिकटक एडिटिङहरु चाहिँ तपाईले सजिलैसँग गर्न सक्नुहुन्छ यो काइन मास्टरबाट। र यस्तो क्लिपहरु तपाईले खोज्नु पर्ने हुन्छ, आफैले बनाउनु पर्ने हुन्छ। त्यही भएर तपाईले मेरो च्यानलको हरेक भिडियोहरु हेर्नु होला। मैले चाहिँ सबै भिडियोको डिस्क्रिप्सनमा क्लिपहरु प्रोवाइड गरेको हुन्छु, जुन चाहिँ मैले आफै बनाइरहेको हुन्छु। र यति गरिसकेपछि साथीहरु, मैले साउन्ड चाहिँ म्युट गरेको छु र म तपाईलाई प्ले गरेर देखाउन चाहन्छु। ओके, भनेपछि हाम्रो यहाँ आइसकेको छ है साथीहरु। यहाँ हेर्नु होला, भनेको तपाईले
यही अनुसार एक्टिङ गर्नुपर्ने हुन्छ र तपाईँको कहाँनिर के भन्नु कुन एक्टिङ गर्नुपर्छ त्यो अनुसार तपाईँले यो क्लिपलाई एडजस्ट पनि गर्नु होला। र यति भन्दै म तपाईँलाई यो माथिको ब्याकग्राउन्ड यहाँसम्म राख्नु होला। यसलाई चाहिँ राइट साइडसम्म ट्रिम गरिदिनु होला। ट्रिम गरिसकेपछि अब फाइनली हाम्रो भिडियो यति मात्रै प्ले हुन्छ र तपाईँले यो ग्रिन स्क्रिन चाहिँ मजाले मिलाएर राख्नुपर्ने हुन्छ र यहाँनिर केही स्लो मोसन इफेक्ट राख्नुभयो भने अझ राम्रो हुन्छ। भिडियो चाहिँ धेरै लामो हुन्छ भनेर मलाई स्लो मोसनको भिडियो अलरेडी मैले दिइसकेको छु। तपाईँले त्यो स्लो मोसनको भिडियो हेरेर त्यहाँबाट तपाईँले कहाँ कहाँ स्लो मोसन राख्ने भन्ने कुरा फिक्स गर्नु होला। यो एक्सपोर्ट गरेर यसलाई नै तपाईँले स्लो मोसन त्यहाँ युज गर्नु होला। त्यसपछि त्यो भिडियोलाई फेरि यहाँ ल्याउनु पर्ने हुन्छ र यहाँ ल्याएर त्यो भिडियोको साउन्डलाई म्युट गरेर नयाँ साउन्ड हाल्नु पर्ने हुन्छ। अथवा तपाईँले यसरी यो क्लिप हाल्नु होला र क्लिपको साउन्ड एक्सट्र्याक्ट गर्नु होला। मैले काइनमास्टरको एडिटिङ हेर्नुभयो भने तपाईँले सजिलैसँग जान्न सक्नुहुनेछ र एक्सट्र्याक्ट गरिसकेपछि यो क्लिप डिलिट गरिदिनु होला। ओके साथीहरू, फाइनली हाम्रो भिडियो तयार भइसकेको छ। तपाईँले हेरिसक्नुभयो होला र फाइनली यसलाई एक्सपोर्ट गर्नलाई यहाँ सेटिङको माथि एउटा अप्सन छ, त्यहाँ जानु होला र तपाईँले सक्दो हाई क्वालिटीमा एक्सपोर्ट गर्नु होला ताकि तपाईँले जहाँ युज गर्दा पनि तपाईँको क्वालिटी राम्रो आओस्। र यसलाई फाइनली तपाईँले एक्सपोर्टमा गरिदिनु भयो भने तपाईँको यो चाहिँ एक्सपोर्ट हुनेछ र तपाईँहरूलाई म काइनमास्टरको अरू ट्युटोरियल पनि म तपाईँलाई सिकाउने छु। र यसलाई एक्सपोर्ट गरिसकेपछि तपाईँले फाइनली जहाँ पनि युज गर्न सक्नुहुन्छ, जुन जहाँ पोस्ट गरे नि हुन्छ। र साथीहरू, यस्तै टाइपको एडिटिङ सिक्नलाई हरेक दिन तपाईँले यो च्यानलमा भिडियोहरू हेरेर साथ दिनु होला र साथीहरूलाई पनि सजेस्ट गर्नु होला यस च्यानलमा आउनलाई। र साथीहरू, यति भन्दै म अर्को भिडियोमा पक्कै पनि भेट हुनेछ र आजको यस भिडियोबाट यहीँ बाई बाई भन्न चाहन्छु। हस्त, धन्यवाद।